सुरुमा आज के पढ्ने हेरौँ ल। के पो थियो सुरुमा हामी लेआउट भनेको के हेरौँ, लेआउट्स भनेको, अनि त्यस पछाडि एपिआईहरू भनेको के हो, अनि स्टेट म्यानेजमेन्ट भनेको के हो। यति भयो भने स्टेट म्यानेजमेन्टको कोड पनि लेखिन्छ हल्का यसको। अनि यति भइसके पछाडि स्टेट म्यानेजमेन्टभित्रकै एक्सेस पिनिया, एक्सेस चाहिँ स्टेट म्यानेजमेन्टभित्र पर्ने होइन, तर यो टपिक, यो टपिक आउँदाखेरि चाहिँ एक्सेस पनि हेरिन्छ। एक्सेस भनेको भिन्दै भयो अहिले भनौँला, जस आज यति हेरौँ। अनि टाइम अझै रह्यो भने स्टेट म्यानेजमेन्टको हल्का कोड पनि गर्नुपर्छ, र स्टेट म्यानेजमेन्ट पछाडि चाहिँ रियलको हाम्रो नक्स्टो कोर्स सुरु हुन्छ। अनि अहिलेसम्म त एचटिएमएल नै भइरहेछ, एचटिएमएल सिएसएस नै भइरहेछ, स्टेट म्यानेजमेन्टदेखि चाहिँ रियलको सुरु हुन्छ। त्यस्तो गाह्रो नि छैन, सजिलै छ, हल्का दिमाग मात्रै लगाउनु पऱ्यो। लेआउट्स भनेको अब सुरुमा हेरौँ के हो। हामीले कुनै पनि एउटा वेबसाइटमा गएर हेऱ्यौँ भने के कमन हुन्छ, जस्तै कि यो हाम्रो होमपेजमा यो छ, यो पनि सेम छ, अनि अर्को फुटर सेम छ होइन। यहाँनिर म गयो भने अपकमिङमा यो यो सेम नै छ, यो पनि त्यही नै हो। त्यस्तै रेजिस्टर पेजमा गयो भने माथि मुनि सेम छ, यो पनि सेम छ। अब यो जति पनि सेम छ, अनि जति पनि हाम्रो हरेक पेजलाई कमन छ, हरेक पेजलाई कमनहरू छ, हो त्यो कमन भएकोलाई चाहिँ म एउटा लेआउट बनाउँछु। जस्तै यो मेरो वेबसाइट भयो, यहाँनिर माथि न्याबार हेडर के छ, अनि यो भनेको बिचको चेन्ज हुने कन्टेन्ट। जस्तै होम पेज हो भने होम पेजको मात्रै कन्टेन्ट, एडमिसन हो भने एडमिसनको यो बिचको पार्ट जुन चाहिँ अरू पेजभन्दा फरक छ, हो त्यो पार्ट चाहिँ यो भयो, अनि यो मुनिको भनेको चाहिँ हाम्रो फुटर भयो। अब यतिमा सबैमा कमन हुने भनेको हाम्रो यिनीहरू वरिपरि यो बिचको मात्रै चेन्ज हुने पार्ट हो, यो जुन छ यो होम पेजको भने चाहिँ होम पेजको मात्रै कन्टेन्ट हुन्छ। अब मैले यो जुन होम पेज छ, होम पेजलाई यहाँबाट होम त्यही रह्यो, होम पेजलाई मैले यहाँबाट हटाइदिएँ अरे, र यति जुन कमन छ सबै पेजमा यो कमन भएको कुरालाई भिन्दै ठाउँमा राख्थेँ। अब एबाउट पेजलाई पनि यहाँनिर चाहिँ एबाउट पेजको मात्रै उयो हुन्छ, यो चाहिँ एबाउट पेज मात्रै हो अरे। त्यस्तै यो चाहिँ कन्ट्याक्ट पेज हो अरे, अनि यहाँ चाहिँ कन्ट्याक्ट पेजको मात्रै कुरा हुन्छ, अरू न्यापबार फुटर के पनि हुँदैन, यो पेजको मात्रै कुरा भयो। जस्तै यो एडमिसन पेजमा माथि यो मुनि त लेआउटमै परिहाल्यो, यो एडमिसनको मात्रै कुरा भयो यहाँनिर। हो त्यो जुन चाहिँ त्यो पेजको मात्रै कुरा छ मैले भिन्दै राख्थेँ सबैमा, र जुन चाहिँ सबै पेजमा कमन छ त्यसलाई एक ठाउँमा राख्थेँ। अब जुन यो सबै कमन भएको कुरा चाहिँ यसलाई म लेआउट भनेर नाम दिन्छु, लेआउट, लेआउट नै दिउँ न। अब मलाई होम पेज जानु पऱ्यो भने के हुन्छ, जुन होम पेजको लेआउट सेम टु सेम नै हुन्छ, होम पेजको कन्टेन्ट आएर यहाँ बस्दिन्छ। अब एबाउट पेज चाहियो भने होम पेजको कन्टेन्ट हट्छ, एबाउट पेज आएर यहाँनिर बस्दिन्छ। त्यस्तै कन्ट्याक्ट पेजको नि सेम नै भयो। अब जुन ठाउँमा यो डेटा एक्सचेन्ज भइरहेछ, होम पेजको कुरा होम यहाँ आइरहेछ, एबाउट पेजको यहाँ आइरहेछ होइन, जुन ठाउँमा डेटा एक्सचेन्ज भइरहेछ त्यसलाई चाहिँ म स्लट भनेर नाम दिन्छु, स्लट। स्लट त कमन नै होला होइन, सुनेकै नाम हो। यति बुझ्यो, हाम्रो एउटा लेआउट छ जहाँनिर चाहिँ सबै पेजमा कमन हुने कुराहरू छ, सिएसएस नत्र जति पनि कुराहरू छ भनौँ न, हेडिङ ट्यागहरू सबैमा सेम छ भने सिएसएस यसमै लगाउन सक्छु म, न्याबार यिनीहरू मात्रै नभएर। कलरिङहरू सबै पेजमा सेम दिने हो भने म यही ठाउँमा सिएसएसमा दिन सक्छु। जति पनि अरू सबै पेजमा कमन छ त्यो चाहिँ म लेआउटमा दिन्छु, र जुन चाहिँ ठाउँमा मेरो डेटा एक्सचेन्ज हुन्छ त्यसलाई चाहिँ म स्लट नाम दिन्छु, स्लट हो त्यसलाई चाहिँ स्लट भनिन्छ भनौँ न, यो ठाउँलाई चाहिँ स्लट भनिन्छ। अनि अब होम पेजको कन्टेन्ट होम पेजमा भयो, एबाउटको एबाउटमा भयो, कन्ट्याक्टको कन्ट्याक्टमा भयो, यहाँनिर न्याबार के पनि आउँदैन। तर अहिले हामीले यहाँ हेऱ्यौँ भने यो कुन पेज हो, एबाउट पेज हो, न्याबार आइरहेछ, न्याबारको नि आइरहेछ। ए यहाँ भिएप, भिएप हाम्रो सबै पेजमा कमन हो नि,
बिहा पनि म केमा गर्छु लेआउटमै राखिदिन्छु अनि अब अरुमा राखिरहनु परेन के अरुमा डिप्नै छोडिदिरा हुन्छ अब यो लेआउटहरु भने कन्सेप्ट बुझ्यो के काम गर्छ भनेर अब यहाँनेरी बनाम लेआउट बनाउनको लागि बाहिर क्लिक गरेर लेआउट्स भन्ने फोल्डर बनाउने प्लुरलमै लेआउट्स भनेर अनि यो लेआउट्स भित्र एउटा म फाइलको नाम दिन्छु डिफल्ट डट भ्यू यो डिफल्ट डट भ्यू नै हुनुपर्छ अरू पनि बनाउन सकिन्छ त्यो पछि हेर्नुपर्छ अहिलेलाई डिफल्ट डट भ्यू नै दिने नाम अनि यहाँ भिभेस लेख्थ्यौँ भिभेस चाहिँ सबै पेजमा लेख्नै पर्छ यो चाहिँ सबै पेजमा हुनै पर्छ टेम्प्लेट भने चाहिँ यहाँ भएर अरूमा चाहिँदैन भन्ने होइन यो चाहिँ सबै पेजमा चाहिन्छ अनि यसलाई यो हटाइदिए अब सबै पेजमा के कमन हुन्छ डिपको साइड अफ भिएप हुन्छ र कुनै पनि वेबसाइटमा मैले के हुन्छ भनेको थिएँ एउटा हेडर हुन्छ भनेको थिएँ अनि अर्को के थियो हेडर पछाडि मेन अनि अर्को फुटर अब हेडरमा हाम्रो के जान्छ नेभर जाने भयो नेभर सबै पेजमा कमन छ त्यही भएर यहीँ पेजमा राखेँ मैले अरू पेजबाट अहिले हटाइदिन्छु फुटर बनाएको छैन यो आफै बनाउने अब मेन यो मेनमा हो नि त हाम्रो डेटा एक्सचेन्ज हुने भनेको मेनमा बडीको कन्टेन्ट हुन्छ भनेको थिएँ जो मेनमा हाम्रो डेटा एक्सचेन्ज हुन्छ यहाँनेरि स्लट राख्ने स्लट अब जसरी राख्दा नि हुन्छ एउटा कम्पोनेन्ट जसरी यसरी स्लट राख्दा नि हुन्छ नत्र ट्याग जसरी राख्दा नि हुन्छ दुइटा मात्रै जसरी गर्दा नि हुन्छ यसरी गर्दा नि हुन्छ यसरी गर्दा नि हुन्छ भी भने चाहिँ ब्युटिफाईमा मात्रै हुन्छ यो चाहिँ नक्स्टको कुरा हो मैले एउटा लेआउट बनाएँ न्यापबार यहाँ राख्थेँ एउटा स्लट राखेँ अरू के पनि छैन गरेको अब भिएपहरू अरूमा चाहियो त चाहिएन अब अरूमा अरूबाट हटाइदिने दुईवटा नराख्ने हटाइदिने दुईवटा होला दुईवटा हो भने त्यो हाइटहरू यताउता के होला अरू अब डिप राखिदिने सबैमा माथि मुनि नै चेक गर्ने ए यो न्यापबार पनि हटाइदिउँ यहाँ मैले रिफ्रेस गरेर हेऱ्यो भने नेपबार आयो मेरो होम पेजमा के पनि छैन होम पेजको कुरा मात्रै छ के छ एउटा क्यारोसिल छ अर्को मेरो कार्डहरू छ यहाँनेरि मैले केही इम्पोर्टहरू केही गरेको छु छैन नि होइन मैले मात्र डिफल्टमा नेपबारलाई राखेको छु यहाँ स्लट राखेको छु यहाँनिर नेपबारको केही कुरै छैन तर यहाँ के भयो नेपबार आइदियो एबाउटमा गयो भने एबाउटमा नि आयो टेल पनि लागेछ हिजो अब नक्स्टको अर्को उयो पनि यही नै हो जस्तै कि हाम्रो भ्यू रियाक्टहरू चलायौँ भने जुन यो लेआउट हुन्छ सुरुमा स्क्रिप्टबाट एक्सपोर्ट गर्नुपर्छ एक्सपोर्ट डिफल्ट गरेर यसरी यहाँनिर यसको नाम के छ डिफल्ट छ होइन डिफल्ट गरेर अनि यसलाई कम्पोनेन्ट यो जे होस् अब झन्झट हुँदै सुरुमा एक्सपोर्ट गर्नुपर्थ्यो यो यसलाई अरूतिर अरूले लिनको लागि रेडी बनाउनु पर्थ्यो अनि अब अरू कहाँ कहाँ चाहियो त त्यहाँ चाहिँ यहाँ मुनि लेखिरहनु पर्थ्यो इम्पोर्टहरू गर्नुपर्थ्यो इम्पोर्ट त अघि नाम जे दिएको छ के छ डिफल्ट हो अनि डिफल्टको नाम यसरी इम्पोर्टहरू गरिरहनु पर्थ्यो त झन्झट हुन्छ नक्समा के फाइदा छ के पनि गर्नु पर्दैन फाइलको नेम तर यहीँ नै दिनु पऱ्यो यो दिएर अटोमेटिक आफै लागिदिन्छ आफै लेआउटमा लागिदिन्छ यदि ककसको यो लागेन भने के गरिदिने भन्दा फेरि यसलाई स्टप गरिदिने कन्ट्रोल सी गरेर अनि फेरि रन गराइदिने काटेर नि खोल्दा हुन्छ यदि लागेन भने चाहिँ मेरो लागिहाल्यो तेह्र चल यतिसम्म क्लियर छ होइन हाम्रो हाम्रो कहाँको यो लेआउट सक्यो डाइरेक्ट एपी हेरिदिने अनि लेआउटमा अरूहरू नि गर्न सकिन्छ जस्तै कि यहाँ मैले जुन मेरो स्क्रिप्टमा होइन एच
यो यहाँ एच वन लाई फन्ट साइज 100 पिक्सल्स दिए अरे अब क्या कहाँ लग्स एबाउट में तो मैं टेलविंड देखु इस हटाइदिशु छिटी हेरूम ल काम कर एच वन ने डिफल्ट में सीएसएस लगा किन गरेन ल यहाँ कोड हेर्ने मेरे मैं के 100 पिक्सल दी रहे एच वन लाई तर यहाँ कॉन्ट्याक्ट में सानै छ नि एबाउट में सानै छ किन काम गरेन यसले हैन यहाँ हामीले भित्रै इन्टर्नल युज गरेको भन्दा हुन्छ यसले पर्दैन हजुर स्कोप स्कोपले के गर्छ यो पेजलाई मात्रै हेर्छ एकचोटि काट्थ्यो मेरोलाई लाग्यो ए खोइ अरूहरू यसरी सिएसएसहरू पनि दिन सकिन्छ यहाँनिर लेआउट यति नै हो बिस्तारै अब यो डिफल्ट त भइगयो होइन यो बाहेक अरू लेआउटहरू बनाउनु पऱ्यो भने आफ्नै लेआउटहरू त्यो लगइन पेज बनाउँदा फेरि हेर्नुपर्छ सम्झौ अर्को नि बनाउन सकिन्छ त्यति बेला हेरौँ अब एपिआईहरू एपिआईहरू अहिले जुन हामीले यो बनाएको छौँ यो यो डेटा यो क्यारोसिलहरू छ नि यो हामी डाइरेक्टली अहिले के गरेको छौँ यहाँनिर मैले डाइरेक्ट यसरी इमेजलाई राखिदिएको छु अब यो ल यसरी नै बनायो अरे अपलोड पनि गऱ्यो अरे सर्भरमा मजाले नै चल्छ होइन चलि नै रहन्छ फुडहरू सबै देखाउँछ सबै चलिरहन्छ तर अब यसको फोटो चेन्ज गर्नु पऱ्यो अरे के गर्छु सुरुमा आफ्नो लोकलमा प्रोजेक्टमा खोलेर तँ कहाँ छ खोज्छौ यहाँ खोजेर अनि त्यसको इमेज सुरुमा यो त मैले डाइरेक्ट लिङ्कबाट हालिदिएको छु यहाँ फोटो इमेज यहाँ हालेर त्यसलाई यहाँनिर एस डट स्ल्यास इमेजेस गर्दै गरिन्थ्यो नि फोटोबाट यहाँनिर इमेज हाल्नु पऱ्यो अनि यहाँ इमेज चेन्ज हुन्छ अनि यहाँ लोकलमा भएर अब सर्भरमा अपलोड गर्छु अब फेरि अर्को केही चेन्ज गर्नु पऱ्यो अरे नाम चेन्ज गर्नु पऱ्यो अरे त्यो नाम कहाँ छ त खोज्दै त्यो नामलाई चेन्ज गर्नु पऱ्यो अनि फेरि सर्भरमा अपलोड गर्नु पऱ्यो यो भने तब्बर झन्झटको कुरा हो नि त हरेकचोटि केही सानो चेन्ज गर्नको लागि लोकलमा चेन्ज गरेर सर्भरमा अपलोड लोकलमा चेन्ज सर्भरमा अपलोड अनि सानो केही मिस्टेक भइदियो भने अब सबै सर्भर बिग्रियो अनि फेरि सुरुदेखि अपलोड गर्नुपर्छ त्यही यो डाइरेक्ट जुन यसो यसरी मैले डाइरेक्ट यो हालेको छु डेटाहरू यसलाई कुन डेटा भन्छ मैले डाइरेक्ट कोडमै यो डेटा लेखेको छु नि यसलाई स्टाटिक भन्छ कि डाइनामिक भन्छ यो हाम्रो स्टाटिक डेटा हो अनि मैले म्यानुअली लेखेको कुराहरू डाइनामिक भनेको चाहिँ म यहाँ डिलिसियस फुड भनेर लेख्दिनँ यहाँ म एउटा भेरिएबल दिन्छु जस्तै कि फुड फुड डट नेम भनेर यो भेरिएबल भनेको एपिआईहरूबाट आउने कुरा हो जस भेरिएबल मात्रै म लेखिदिन्छु अब यसको नाम चेन्ज गर्नु पऱ्यो भने म डाइरेक्ट ब्याकएन्डबाट चेन्ज गरिदिन्छु यहाँ अटोमेटिक चेन्ज हुन्छ मैले कोडलाई छुनै पर्दैन सबै डाइनामिक कुराहरू हुन्छ हाम्रो कोडहरूलाई केही छुनै पर्दैन एउटा नयाँ थप्नु पऱ्यो भने उहाँबाट म डाइरेक्ट थपिदिन्छु यहाँ आफै अटोमेटिक चेन्ज हुन्छ डाइनामिक र स्ट्याटिकमा चाहिँ त्यो फरक छ हामीले डाइनामिक गऱ्यौँ भने चाहिँ कोडहरूलाई केही छुनै पर्दैन डाइरेक्ट उयोबाट गर्न सकिन्छ जस्तै यो रियलको यहाँनिर कतिवटा अपकमिङ छ पाँचवटा छ मलाई यो अपकमिङलाई हटाउनु पऱ्यो अरे अब अहिलेको गरे त गर्ने तरिकाले के गर्नु पर्थ्यो कोडमा गएर यसलाई डिलिट गर्नुपर्थ्यो यो कार्डलाई यहाँबाट डिलिट गरे जस्तै डिलिट गर्नुपर्थ्यो होइन तर अब डाइनामिकली गर्दा फेरि म के गर्छु मेरो ड्यासबोर्डमा जान्छु जुन यो फ्रन्टइन्डै हो फ्रन्टइन्ड पार्ट नै हो ब्याकइन्डले गरेको यहाँनिर म अपकमिङमा गएर यो कुन कोर्स हो लाराभल हो यहाँनिर लाराभललाई सर्च गरेर जुन यो अन छ स्टाटस म यसलाई अफ गरिदिन्छु अब यसलाई मैले हेऱ्यो भने गायब अनि डाइनामिकमा चाहिँ यो पावर छ खोलौँ अहिले फेरि आयो अनि डाइनामिकमा चाहिँ यो हुन्छ हामीले कोडहरूलाई केही छुनै पर्दैन अब यो जुन डाइनामिक हुन्छ यो कुराहरूलाई चाहिँ हामी एपिआईको थ्रुबाट गर्छौँ अनि हाम्रो एउटा फ्रन्टइन्ड हुन्छ
अनि अर्को यहाँनेरि सर्भर हुन्छ। अब जुन सर्भरमा डेटाबेस नै भनौँ न यसलाई, डेटाबेसमा सबै डेटाहरू स्टोर हुन्छ। जस्तै फ्रन्ट एन्डमा जुन जुन डेटा चाहिरहेछ यो सर्भरबाट आएर फ्रन्ट एन्डमा जुन ल्याउने काम गर्छ, यो ल्याउने काम चाहिँ हाम्रो ब्याक एन्डले गर्छ। यो जुन अपकमिङ थियो यो भनेको नि फ्रन्ट एन्ड हो नि त, यो सर्भरबाट आएको हो। यो जुन ल्याउने काम गरिरहेछ हाम्रो ब्याक एन्डले गरिरहेछ। यो ब्याक एन्डले जुन यो प्रोसेस भइरहेछ ल्याउने तरिकाहरू, यसलाई नै हामी एपिआई भन्छौँ। अनि फ्रन्ट एन्ड र सर्भर, फ्रन्ट सर्भर भन्दा नि ब्याक एन्ड भनौँ न, फ्रन्ट एन्ड र ब्याक एन्डको बिचमा जुन कम्युनिकेसन भइरहेछ, जस्तै कि सर्भरमा सबै डेटाहरू हुन्छ, यो डेटाहरूलाई ब्याक एन्डले लिन्छ, लिएर यहाँ पठाइदिन्छ। अस्ति नै भनेको थिएँ कि त, नत्र अब एडमिसनहरू गर्दाखेरि त फ्रन्ट एन्डबाट डेटा जाने हो नि त, भनेपछि फ्रन्ट एन्डबाट डेटा लिएर सर्भरमा राख्ने काम चाहिँ ब्याक एन्डले गर्छ। यो जुन गर्ने तरिकाहरू छ यसलाई नै हामी एपिआई भन्छौँ। अनि फ्रन्ट एन्ड र ब्याक एन्डको जुन कम्युनिकेसनहरू भइरहेछ हो त्यो हामी एपिआईको थ्रुबाट गर्छौँ। अब यो जुन एपिआई हुन्छ हाम्रो ब्याक एन्डले, ब्याक एन्ड जस्तो डेटाबेसको कुराहरू नगर्दा हुन्छ, ब्याक एन्डले गर्ने काम हो। ब्याक एन्डले के गर्छ भन्दाखेरि ब्याक एन्ड डेभलपरले यो एपिआईहरू सबै बनाएर, रेडी बनाएर हामीलाई सर्टेन लिङ्कहरू दिन्छ। जस्तै म त्यो लिङ्क अहिले भरे दिन्छु, म पोस्टमेन खोलेँ। पोस्टमेन भनेर डाउनलोड गर्ने ल, यसलाई डाउनलोड कि डेस्कटपमा गर्ने कि यसलाई रेजिस्टर लगइनहरू गर्ने, आफै गर्ने, कसरी गर्ने, खोजेर भयो नि, जसरी भयो नि यो गर्ने, यसमा एकाउन्ट बनाउने, पोस्टमेन भन्नेमा लगइन गर्ने। लगइन गरेर म अहिले प्र्याक्टिसमा गएँ। ब्याक एन्ड डेभलपरले आफैले गर्छ, मैले आफै गर्छु नि त्यस्तै, मैले मलाई दिने। हामी चाहिँ यो इ कमर्सको गर्छौँ, इ कमर्स स्याम्पल एपिआई भन्छ, म यो बाँड्छु। जस्तै कि यो जुन आइरहेछ पोस्टमेनमा, सुरुमा एकाउन्टहरू बनाउने अनि म यो दिन्छु, यो लिङ्क सेयर गर्छु, एकचोटि देखाइदिइहाल्छु। यो लिङ्क सेयर गर्दाखेरि कस्तो हुन्छ भन्दा, मैले कुन ग्रुपलाई पठाएको थिएँ यो हो या, जस्तै म यो लिङ्क दिन्छु, यो लिङ्कमा क्लिक गर्ने, सुरुमा पोस्टमेनमा चाहिँ एकाउन्ट बनाउने, एकाउन्ट बनाइसके पछाडि म भरे यो दिन्छु। अनि यो लिङ्क खोल्दाखेरि यस्तो टाइपको हुन्छ, यो चाहिँ हाम्रो एपिआईको डकुमेन्टेसन भन्छ यसलाई। यो चाहिँ ब्याक एन्ड डेभलपरले बनाउने, हामीले बनाएर सिक्ने के पनि होइन, यसलाई हेर्ने मात्र हो। यो जुन लिङ्कहरू दिइरहेछ यो हाम्रो एपिआईको लिङ्क हो। जुन डेटाबेसबाट डेटाहरू आउँछ हो त्यो डेटाहरू चाहिँ यो लिङ्कबाट आउँछ, यो लिङ्कको थ्रुबाट। मैले यसलाई यहाँ कपी गरेँ, कपी गरेर यतातिर राखेँ। यो के को रहेछ, कम्पनीको रहेछ, कम्पनीको डिटेलहरू आइरहेछ यहाँ, जुन फर्मेटमा आइरहेछ यसलाई जेसन फर्मेट भन्छ। यो केमा आएको रहेछ, यो डेटा जुन यो डेटा आएको छ कि अब्जेक्टमा आएको छ कि एरेमा आएको छ, अरूहरूले नि भन्ने। कर्ली ब्राकेट भनेको अब्जेक्ट हो, बिग ब्राकेट चाहिँ एरे। हाम्रो अब्जेक्टबाट डाइरेक्ट डेटाहरू झिक्न मिल्छ भनेको थियो नि, एरेमा लुप लगाउनुपर्छ। कम्पनी एउटा मात्रै हुन्छ, त्यही भएर यो केमा आयो, अब्जेक्टमा आयो। अब मल्टिपल त हुँदैन नि त, एउटा कम्पनीको वेबसाइट बनाउँदैछु। अब त्यस्तै यो प्रोडक्ट्स के अरे, यो क्याटेगोरिज छ, यो क्याटेगोरिजकोलाई मैले यहाँनिर राखेँ भने हाम्रो जेस यसरी जेसन डेटामा आउँछ। यो अब सुरुमा केमा आएको छ, अब्जेक्टभित्र एरे, अनि एरेको नाम के छ, डेटा भन्ने छ। अनि यो डेटाभित्र अब्जेक्टहरू छ, एउटा अब्जेक्ट, दुईवटा अब्जेक्ट, तिनवटा अब्जेक्ट, चारवटा अब्जेक्ट, चारवटा अब्जेक्ट रहेछ। यो कतिवटा अब्जेक्ट चाहिँ हाम्रो हातमा हुँदैन, डाइरेक्ट कहाँबाट उता डेटाबेसबाट आउँछ, कसैको हातमा हुँदैन। जतिवटा इन्ट्री गर्यो त्यतिवटा इन्ट्री हुन्छ आउँछ, त्यो इन्ट्री गर्नेलाई पनि थाहा हुँदैन कतिवटा इन्ट्री गऱ्यो भनेर, त्यही यो कसैको हातमा हुँदैन।
हो यो कुराहरू चाहिँ हामी लुपहरू लगाएर त्यो अस्ति नै लुपहरू सिकेको हामीले फर लुपहरू थिएन जतिवटा डेटा आयो त्यतिचोटि लुप घुमाइदिन्छ अनि त्यतिचोटि डेटा यसलाई प्रिन्ट गरिदिन्छ अनि जाभा स्क्रिप्टमा त्यही नै हेरेको यसकै लागि प्रिपेयर भएको भनौँ न सुरुमा पोस्टमेनमा एक एकाउन्ट बनाउने एकाउन्ट बनाए पछाडि यो लिङ्कलाई खोल्ने लिङ्कलाई खोले पछाडि रन इन पोस्टमेन गर्ने पोस्टमेन फर अब डाउनलोड गरेको छ भने विन्डो नै गरिदिने हल्का स्लो चल्छ मेरोमा अनि अब डाइरेक्ट वेबबाटै मेरो जस्तै यसो चलाएको छ भने पोस्टमेन फर वेब गरिदिने अनि के हुन्छ एकचोटि आफै हेर न मेरो यति धेरै भइसकेको छ अलरेडी अल नि तँलाई देखाइदिन्छु जस्तो यो गऱ्यो भने डाइरेक्ट यसरी चाहिँ नगर्ने यो भनेको अनप्रोफेसनल हो डाइरेक्ट हामी यसरी गर्दैनौँ पोस्टमेनमा गर्छौँ यो पोस्टमेन भनेको चाहिँ के हो भन्दाखेरि यो पनि कम्युनिकेसन टुल नै हो फ्रन्टइन्ड र डेभलपर बिचको यहाँ एपिआईहरू हुन्छ ब्याकइन्डले हामीलाई यो एपिआई यसरी डकुमेन्टेसन बनाएर दिन्छ फ्रन्टइन्डले यही डकुमेन्टेसन हेर्दै डेटाहरू लिन्छ हामी फ्रन्टइन्ड भयौँ अब यो डेटाहरू लिने मात्रै काम गर्छौँ बनाउने लाराभलहरूतिर सिकिन्छ काम हो अब यहाँनिर तिमीहरूकोमा यो वर्क स्पेस मात्रै भन्ने होला मेरो धेरै छ वर्क स्पेसमै उयो गर्ने मेरो कति धेरै छ केमा गर्नु यहाँ क्लिक गर्ने इम्पोर्ट गरे पछाडि के हुन्छ भन्दाखेरि यस्तै आउँछ एउटा यो मात्रै आउला अरूहरू हुँदैन यो मात्रै आउँछ यसरी यो मात्रै आए पछाडि एकचोटि इन्भाइरोमेन्टमा यहाँ इन्भाइरोमेन्ट छ इन्भाइरोमेन्टमा चेक गर्ने इ कमर्स युआरएल भन्ने छ कि छैन भनेर छैन भने म सिकाइदिन्छु यो ब्याकएन्ड डेभलपरको काम हो तिमीहरूले झन्झट नगर अनि यहाँ नो इन्भाइरोमेन्ट भन्ने आइरहेछ नि यहाँ क्लिक गरेर इ कमर्स युआरएललाई सिलेक्ट गर्ने त्यो इम्पोर्ट गरिसके पछाडि यहाँ यो गर्ने हरेकचोटि एकचोटि हेर्ने यहाँनिर यो सिलेक्ट भएको छ कि छैन भनेर अनि कम्पनीलाई यस्तो खोल्ने कम्पनी चाहिँदैन पनि थियो होला डाइरेक्ट प्रोडक्टमा मुभ अन भयो ल प्रोडक्ट्समा म गएँ प्रोडक्ट्समा जाने हामीलाई अहिले प्रोडक्ट्सको डेटा चाहिन्थ्यो भने रिभ्यू मात्रै गर्दै हामी धेर गर्दिनँ यहाँनिर सेन्ड गरिदिने अब यहाँनिर हाम्रो डेटाहरू आउँछ यसरी सेम अघिकै फर्मेटमा थियो अब्जेक्टभित्र डेटा डेटाभित्र आएर सेम नै थियो नि होइन तर यसमा र त्यसमा के फरक छ भन्दाखेरि एक एकवटा लिङ्क त कहाँ दिन्छ त उनीहरूले दिँदैन नि यसरी नै डकुमेन्टेसन बनाएर पठाउँछ अर्को भनेको पोस्ट हामी डेटा गेट मात्रै गर्दिनौँ नि त पोस्ट पनि गर्छौँ यहाँ लिङ्कबाट अब कसरी पोस्ट गर्ने त भनेपछि लिङ्क तँबाट पोसिबल छैन पोस्टमेन नै चाहियो अनि अर्को भनेको यहाँबाट हामीले धेरै कुराहरू हेर्न सकिन्छ जस्तै कि स्टाटस कोड 200 भनेको सबै कुराहरू ठिक छ 200 को लाइनमा आयो भने 400 को लाइनमा आयो भने हाम्रो युआरएलमा के प्रब्लम आयो जस्तै मैले यसलाई बिगार्दे मैले सेन्ड गरेँ फ्रन्टइन्ड भएर यो स्टाटस कोडलाई चाहिँ रिड गर्न सक्नु पऱ्यो 400 को लाइन आयो नि भनेपछि यो भनेको हाम्रो इरर आयो यो लिङ्कमा प्रब्लम आयो भनौँ सुरुमा हामी स्टाटस कोडलाई चेक गर्छौँ यदि ओके छ भने मात्रै डेटा लिने भनेर डेटा लिँदाखेरि त्यो बिस्तारै हेर्नुपर्छ टाइमहरू साइजहरू सबै देखाउँछ यहाँनिर अनि हेडर्सहरूमा नि अब जस्तै के पठाउने भन्ने कुराहरू हुन्छ त्यो बिस्तारै हेरिन्छ यसरी जुनको डेटा नै लिन सकिन्छ क्याटेगोरीको चाहियो भने हाम्रो के क्याटेगोरी रहेछ एक भन्ने एउटा क्याटेगोरी रहेछ तँभित्र प्रोडक्ट्स भन्ने छ प्रोडक्ट्स पनि आरएमा रहेछ भनेपछि मल्टिपल प्रोडक्ट होला ड्रिङ्क्स भन्ने छ ड्रिङ्क्सभित्र प्रोडक्ट्स छ हो त्यो पनि आरएमा छ यहाँ धेरै कुराहरू छ छोडिदिउँ मैले के गर्ने बुझ्यो एउटा पोस्टमेनमा एकाउन्ट बनाउने अनि म यो लिङ्क पठाउँछु त्यो लिङ्कलाई इम्पोर्ट गर्ने र यो जुन प्रोसेसहरू भने नि एपिआई तान्ने के गर्ने भनेर यसमा के कन्फ्युजन छ यहाँ सोध्नुपर्ने केही यो कन्सेप्ट मात्रै हो त्यो केही गरेको छैनौँ हामीले हल्का गर्नुपर्छ नत्र के पनि गर्दिनौ तिमीहरू यति ल म अगाडि बढेँ ल अब हाम्रो जुन के भने स्टेट म्यानेजमेन्ट
अब यो जुन एपीआई ल्याउने तरिका छ नि, ल हाम्रो यहाँसम्म त डेटा आयो, मलाई यो डेटा चाहिने थियो, कहाँनिर चाहिने थियो, यहाँनिर ल मलाई त्यो प्रोडक्टहरू चाहिने थियो, यसको साटो मलाई डाइनामिकली त्यो प्रोडक्टहरू चाहिने थियो। अब यो ब्रो जुन एपिआईबाट डेटा ल्याउने हुन्छ, हामीले युज फेज अरूहरू नि गर्न सकिन्छ, तर हामीले गर्ने भनेको स्टेट म्यानेजमेन्टबाट गर्छौँ। स्टेट म्यानेजमेन्ट यो भनेको चाहिँ नामै छ स्टेट म्यानेजमेन्ट। स्टेट भनेको एउटा भेरिएबल हो भन्दा हुन्छ, जुनै पनि भेरिएबल, एउटा भेरिएबल डिक्लेयर गर्छौँ कहाँ भन्दा स्टेटमा भेरिएबल डिक्लेयर गर्छौँ, त्यो भेरिएबललाई म्यानेज गर्ने स्टेट म्यानेजमेन्ट। अब त्यो भेरिएबल के हो अनि केलाई म्यानेज गर्ने भन्दाखेरि, म एक्जाम्पलको लागि प्रोडक्टको डेटा तान्दैछु, म स्टेटमा एउटा प्रोडक्ट भन्ने प्लुरलमा मल्टिपल प्रोडक्ट आउँदैछ, प्रोडक्ट्स भन्ने भेरिएबल बनाउँछु। यो जुन प्रोडक्ट्स भन्ने भेरिएबल छ, यहाँनिर चाहिँ म यो जुन डेटा आइरहेछ, यो डेटा आएकोलाई यहाँ राखिदिन्छु, यो भेरिएबलमा जुन डेटा आइरहेछ यो डेटालाई राखिदिन्छु। अब जहाँ जहाँ त्यो डेटा चाहियो मेरो भेरिएबलमा बसिसकेको छ नि त, अब जहाँ जहाँ चाहियो त्यहाँ त्यहाँ म पठाइदिन्छु यो भेरिएबलबाट। हाम्रो टाइम 14 डेज मात्रै भएर डाइरेक्ट म स्टेट म्यानेजमेन्टमा लगेँ, मेन गर्ने भनेको यही नै गर्ने हो, नत्र योभन्दा अगाडि अर्को टाइपले गरिन्थ्यो, त्यो त्यसै युज हुँदैन। त्यो गरेको भए चाहिँ स्टेट म्यानेजमेन्टको इम्पोर्टेन्स थाहा हुन्थ्यो। हाम्रो अर्को पाराले चाहिँ के हुन्थ्यो भन्दाखेरि, मलाई होम पेजमा एउटा डेटा चाहिएको छ, मैले होम पेजमा डेटाबेसबाट सर्भरबाट डेटा तान्थेँ, सेम डेटा मलाई एबाउटमा चाहिएको छ भने म फेरि सर्भरबाट एबाउट पेजमा नि तान्थेँ। यहाँ मात्रै होइन, मलाई कम्पोनेन्टमा चाहिएको छ, नेपबारमा रेन्डो कम्पोनेन्ट कहाँ कहाँ युज गरेको छ त, त्यो त्यो पेजमा तानेर कम्पोनेन्टमा पठाउनु पर्थ्यो, ओभर नै झन्झट हुन्थ्यो त्यो कुराहरू। तर हाम्रो त्यसको साटो अहिले हामी स्टेट म्यानेजमेन्ट युज गर्दैछौँ, यहाँ के हुन्छ भेरिएबलमा डेटा हालिन्छ, हालेर जहाँ जहाँ चाहिन्छ यो भेरिएबललाई कल गरिन्छ, कल गरेपछि त्यो भेरिएबलमा सबै डेटाहरू स्टोर छ, एकचोटि रिफ्रेस हुँदा यहाँ डेटाहरूलाई स्टोर गरिदिन्छ, स्टोर गरे पछाडि जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ पठाइदिन्छ। त्यो डेटा आइसकेको छ भने नेटलाई बन्द गर्यो भने नि मजाले चल्छ हाम्रो साइट, आइसकेको थियो भने मात्रै, आइसकेको थिएन भने त चल्दैन। स्टेट म्यानेजमेन्ट भनेको हल्का बुझ्यौ कन्सेप्ट, यो भनेको चाहिँ हामी एउटा स्टेट बनाउँछौँ, त्यहाँनेरि चाहिँ डेटाबेस एपिआईबाट जुन डेटा आउँछ त्यो डेटालाई राख्छौँ, अनि राखेर जहाँ जहाँ चाहिन्छ त्यो डेटा त्यहाँ त्यहाँ पठाइदिन्छौँ, यति मात्र हो। अब यहाँ जुन एक्सएस छ, त्यो एक्सएसले चाहिँ के काम गर्छ भन्दाखेरि एपिआईबाट डेटा ल्याउने काम गर्छ, यति मात्र हो, त्यसको धेरै केही चाहिँदैन। एक्सएसले एपिआईबाट डेटा ल्याउने काम गर्छ, सक्यो। अब पिनिया भनेको चाहिँ, पिनिया भनेको चाहिँ स्टेट म्यानेजमेन्टको लाइब्रेरी, जुन हाम्रो पिनिया भनेको रुखको नाम पनि हुन्छ नि एउटा, के हुन्छ ए यता रुगा लाग्दा पिनिया लाग्छ होइन, त्यस्तो चाहिँ होइन। पिनिया भनेको चाहिँ स्टेट म्यानेजमेन्टको लाइब्रेरी, यानि स्टेट म्यानेजमेन्ट एउटा मेन कुरा भइगयो, ठुलो टपिक भइगयो, त्योभित्र पर्ने भनेको एउटा पिनिया छ। हाम्रो स्टेट म्यानेजमेन्टमा धेरै कुराहरू हुन्छ, जस्तो कि गेटर्स भन्ने हुन्छ, माउन्टेड भन्ने सिटी एक्सन हुन्छ होला, अनि अरू के हुन्छ, पाँचवटा कि छवटा हुन्छ यसको, धेरै कुराहरू हुन्छ। तर यो पिनियामा हामीले दुईवटा मात्रै युज गर्दा हुन्छ, एउटा स्टेट के हो हामी हेर्छौँ अहिले, त्यो जे होस् दुईवटा कुरा हो भनेर बुझिराख, अर्को एक्सन। स्टेटमा के गर्ने भन्छ गेस हान त, अब स्टेटमा के हुन्छ, भेरिएबलहरूलाई डिक्लेयर, यहाँ स्टेट भने चाहिँ भेरिएबल भनेको थियो नि त, स्टेटमा हामी भेरिएबललाई डिक्लेयर गर्छौँ भने एक्सनमा एपिआईबाट डेटा तान्छौँ, दुईवटा मात्रै युज हुन्छ। कति टाइम भयो, 29 अब यो स्टेट म्यानेजमेन्ट चलाउनको लागि हामीलाई पिनिया र एक्सएस चाहिन्छ, पिनिया अनि अर्को एक्सएस, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। सुरुमा एक्सएस इन्स्टल गरिदिइहालौँ, सजिलो छ। एक्सएस इन्स्टल गर्नको लागि एनपिएम इन्स्टलको साथ आई मात्रै लेख्दा नि हुन्छ है, आइएनएसटिएल इन्स्टल लेख्दा नि हुन्छ, आई मात्रै लेख्दा नि हुन्छ, अनि एक्सएस एनपिएम इन्स्टल एक्सएस यो कमान्ड हान्यो भने एक्सएस इन्स्टल हुन्छ, सक्यो।
त्यस्तो केही गरिरहनु पर्दैन। यहाँ अब इन्स्टल हुँदैछ पिनियाको लागि, पिनियाको लागि नक्समा नजाने, नक्समा नि छ पिनिया डाउनलोड गर्ने कुराहरू, त्योबाट हल्का इररहरू आउनसक्छ। डाइरेक्ट पिनियाको डकुमेन्टेसनमा जाने, पिनिया भनेर सर्च गर्ने, यही जाम। एकछिन पज लिउँ ल, भिडियो चाहिँ कन्टिन्यू हुन्छ। यो भइहाल्छ, हामी अहिले इन्स्टल गर्नुपर्छ। ए इन्स्टल गरिदिइहालौँ न अनि, म गेट स्टार्टेडमा जान्छु, इन्स्टल हुँदै गर्छ। अनि हामी नक्स ज्यास चलाउँदैछौँ, नक्स ज्यासमा जाने, डाइरेक्ट यहाँ कताबाट इन्स्टल नगर्ने, डाइरेक्ट नक्स ज्यासमा जाने। हामीले एनपिएम चलाएको भने चाहिँ एनपिएम कमान्ड यसलाई कपी गर्ने, यहाँ पेस्ट गरिदिने, यो कमान्ड रन हुँदै गर्छ। भ्यू र नक्सको डिफ्रेन्स हेरौँ न हल्का, यो हुँदै गर्छ। नक्स्टमा यति मात्रै मसँग होला क्या भ्यूको प्रोजेक्ट, यो हो जस्तो लाग्यो मलाई, होइन भने क्यान्सल गरिदिनुपर्छ। यही हो, यो चाहिँ 2-3 वर्ष अगाडि कि खोइ कहिले हो एउटाको प्रोजेक्ट गर्दाखेरिको। यो चाहिँ हाम्रो भ्यू हो, यानि यो जुन नक्स चलाउँदैछौँ यसको बाउ भयो। यहाँ हामीले हेऱ्यौँ भने एसेट्स, एसेट्सभित्र लोगो तोपिँदै कम्पोनेन्ट्स, कम्पोनेन्ट यो र त्यो सेम नै हो कम्पोनेन्ट्सको काम। तर हामीले न्याबार जुन छ यसलाई डाइरेक्ट यहाँ कल गर्न मिलेको थियो नि पेजेसमा, ए हामीले डिफल्टमा अहिले कल गऱ्यौँ, कहाँ छ डिफल्ट लेआउट, डाइरेक्ट यसरी कल गऱ्यौँ नि। अब पहिले रियाक्ट र भ्यूहरूमा के हुन्थ्यो भन्दाखेरि सुरुमा कम्पोनेन्टलाई मैले कहाँ गरेको छु यसरी एक्सपोर्ट कहाँ छ एक्सपोर्ट गरेको, यसलाई सुरुमा नाम दिनु पर्थ्यो, यो कम्पोनेन्टको नाम चाहिँ यो हो है भनेर, यो कम्पोनेन्टको नाम यो हो भनेर भन्नु पर्थ्यो। अनि त्यस पछाडि कहाँ युज गर्ने त हो त्यो ठाउँमा सुरुमा इम्पोर्ट गर्नुपर्थ्यो, यसरी इम्पोर्ट गरेर यहाँ कम्पोनेन्टलाई रेजिस्टर गरेर अनि मात्र युज गर्न मिल्थ्यो। अनि त्यस्तै यहाँ यो लेआउटलाई यस्तरी यस्तरी गर्नुपर्थ्यो। अनि टेम्प्लेट कहाँ छ अर्को, अनि राउटहरूलाई नि हामीले डिफाइन गरिरहनु पर्थ्यो। जस्तै यहाँ इन्डेक्समा हेऱ्यौँ भने जस्तै कि स्ल्यास राउट स्ल्यास एबाउट हुँदाखेरि चाहिँ यो ठाउँमा जानु भनेर भन्नुपर्थ्यो, स्ल्यास कार्ट हुँदाखेरि यो ठाउँमा जानु, स्ल्यास प्रोडक्ट हुँदाखेरि यो ठाउँमा जानु। ओभर नै झन्झट थियो नि पहिले त, स्ल्यास ब्लग हुँदा यो ठाउँमा जानु, अहिले हेर त क्या सजिलो भइरहेछ, त्यो चलाएको भयो त अहिले ठ्याक्कै हाम्रो यो पेजकै अनुसार आउट भनिदिन्थ्यो नि, एबाउट छ भने स्ल्यास एबाउट, कन्ट्याक्ट छ भने स्ल्यास कन्ट्याक्ट, ओभर सजिलो छ क्या अहिले चाहिँ। अनि यहाँ मैले स्टेट म्यानेजमेन्ट केही गरेको छु, होइन यो हामी पुगेको छैनौँ, तर जो सोभर झन्झट गर्नुपर्थ्यो, यहाँ यो थियो त्यस पछाडि यहाँनिर के गर्नुपर्थ्यो, अनि कहाँ चाहियो त्यहाँ के गर्नुपर्थ्यो, हल्का झन्झट थियो। छोडिदिउँ, भ्यूको चाहिँ यस्तै छ कोड, चेन्ज छ है, अघि भन्दै थियौँ नि के फरक छ भनेर, चेन्ज छ डट भ्यू चाहिँ, त्यो चाहिँ सेम नै भयो। नक्सलाई भन्दैऊ न यसलाई चेन्ज गर भनेर, ए अनि 14-15 दिन अगाडि चाहिँ यहाँ भ्यूको भर्जन देखाउँथ्यो होइन, भ्यूको भर्जन देखाएर यहाँनिर के भनेको छ, यदि भ्यू युज गरेको छौँ भने केही इरर आउनसक्छ प्याकेज जेसनमा यसलाई राखिदिनु भनेको छ। तर अब यो अपडेट भइसक्यो, भ्यू लेटेस्ट अटोमेटिक छ, हामी यसलाई इग्नोर गरिदिँदा हुन्छ। यहाँनिर जाम, अब यहाँ के मोडल्समा पिनिया नक्स हाल्नु भनेको छ, यसलाई कपी गर्ने, कहाँ छ यहाँनिर यसको मोड्युल्समा भनेपछि यसलाई यहाँ कमा दिएर है, कमा दिएर पेस्ट गरिदिनु। कुन ठाउँमा गर्दैछौँ यो कुराहरू चाहिँ याद हुनु पऱ्यो। यति यति भयो हाम्रो पिनिया भयो, स्ट्यान्ड पिनिया भयो, अब डेटा तान्नको लागि रेडी भयौँ भन्दा हुन्छ। त्यो डेटा पनि तान्ने कि एउटा यो जुन प्रोडक्ट छ यसलाई तानी हेर्ने कि होस् आज भोलि, आज केही गरेन
केही त गरेन, लेआउट यो मात्रै गर्यो चाहिँ। ल त्यसै भोलि भोलि ए पोस्टम्यानहरूलाई तिमीलाई टाइम जान्छ, पोस्टम्यानहरू एकाउन्ट बनाउनु टाइम लाग्छ, भोलि हेरौँ।